आइमेसी आज 9 जुलाई 2022 तदनुसार 25 असार 2079 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बच्चाको जस्तो विश्वास। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 13 को 8 देखि 13 सम्म पाठ गर्नेछौँ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ। तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलिजानेछ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी 3 रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। पहिलो कोरिन्थी 13 को 11 लाई लेखक यहाँ जोड दिनुहुन्छ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालक जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म सानो छँदा मेरो बुबाले तिमी ठुलो भएपछि को बन्न चाहन्छौ भन्ने प्रश्न बारम्बार सोध्नुहुन्थ्यो। मेरो 6 वर्षको कलिलो दिमागले यस्तो भनी जवाफ दिन्थे, म त पशु वैद्य बन्न चाहन्छु। बुबाले जवाफमा भन्नुहुन्थ्यो, यो त तिमी के गर्न चाहने भन्ने कुरा पो भयो त। मैले सोधेको त तिमी को बन्न चाहन्छौ भन्ने हो। मेरो बालक दिमागले विशेष कार्यलाई म के बन्ने कुरासँग तुलना गर्न पुगेछ। तर मैले यी दुई बीचको भिन्नतालाई राम्ररी बुझेको छु। यी कुरा मनन गर्दा गर्दा मलाई बालकपनका नराम्रा गुणहरूको बारेमा सोच्न बाध्य बनायो। के ती गुणहरू मैले आफ्नो जीवनमा त्यागेको छु त? के मेरो परिचय, नाउँ र प्रतिष्ठामा गाडिएको छ कि? के म खराब कुराको लागि इच्छा गर्दै पो छु कि? के ममा अझ पनि धर्को फर्को गर्ने बानी छ कि? प्रभुले हामी बालक जस्तो निर्दोष विश्वास लिएर येशूको समीपमा आएको चाहनुहुन्छ। तर यो विश्वास चाहिँ बालकपनमा आएको खराब स्वभावको विश्वासभन्दा भिन्नै खालको विश्वास हो। भर्खरै मैले 6 वर्षको एडेनलाई भेटेँ। मेरो पहिलाको बालपनलाई स्मरण गर्दै मैले उनलाई सोधेँ, तिमी ठुलो भएपछि को बन्न चाहन्छौ? उसले उत्तरमा भन्यो, मलाई मान्छे बन्न मन पर्छ। उसको उत्तर चाहिँ बालापनको राम्रो गुण हो, तर नराम्रो स्वभाव होइन। निर्बोध बालापनले, ज्ञानले ऊ आफू बढ्दै परिपक्व हुँदै प्रभुले चाहनुभएको मानिस बन्ने इच्छा प्रकट गर्छ। एडेनको उत्तरले हामीलाई यही याद गराउँदछ कि हामी आफ्नो प्रतिष्ठा, नाउँ र दाममा केन्द्रित हुनुभन्दा पनि प्रभुले हामीलाई जे कुराको लागि सृष्टि गर्नुभएको हो त्यो व्यक्ति बन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। आमेन। आजको विचार, म ठुलो हुँदा को बनेको प्रभु चाहनुहुन्छ? प्रार्थना। प्यारो प्रभु, हामीलाई बच्चाको जस्तो असल विश्वास दिनुहोस्। तपाईँले हामीलाई जे बन्नको लागि सृष्टि गर्नुभयो त्यो बन्न हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक डोरी एच गोर्डमन, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय पशु विज्ञहरूका निम्ति।